माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देउवा र माधव नेपालको प्रतिबद्धता चुनावपछि पनि गठबन्धन सरकार प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा केपी ओलीको कटाक्ष राति दुई बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गरियो अहिलेको गठबन्धन राजावादी र रा गणतन्त्रवादीहरूको भएको माओवादी अध्यक्ष पुष्पकमल दाल प्रचण्डको बनाई एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ चुनावी कार्यक्रम स्थगित कोका को सहयोगमा कुवेतबाट चौध जना नेपाली स्वदेश फर्किए चुनावी एजेन्डाका बारेमा लाइभ डिबेटमा आउन प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनौती सन्दीपको हिरासतको दिन अझै लम्बी अनुसन्धान नसकिएको भन्दै थप हिरासतमा राख्न समय माग्ने प्रहरीको तयारी गुण्डा नायक राजे सहित चारजना धादिङबाट पक्राउ कार्तिक चार गते ओलीले सर्वसाधारणसँग टेलिफोन सम्वाद गर्ने अहिले नै मागे फोन नम्बर विराटनगरको एउटा टोलमा पार्टीका उम्मेद्वारलाई प्रवेश निषेध ब्याङ्कबाट ऋण नपाउँदा व्यवसायहरूलाई तनाव बढे पनि अझै छैन सहज कर्जाको वातावरण राष्ट्रिय खेलकुद अन्तर्गत हिजो भएका खेलहरूको नतिजा के आयो यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस् भारतको केदारनाथ नजिकै के हेलिकप्टर दुर्घटना हुँदा सातजनाको मृत्यु रुसमा सैन्य विमान दुर्घटना हुँदा छजनाको मृत्यु र स्वास्थ्य सम्बन्धी जानकारीमा आज ड्राई फ्रुटको राजा मानिने काजु खानुका फाइदाहरू के छन् यो सम्बन्धी जानकारी सहित देश विदेशका पैँतिस महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला नमस्कार इन्सा नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आज मिति दुई हजार उनासी साल कार्तिक महिनाको दुई गते बुधबार इस्वीसम्म दुई हजार बाइस अक्टोबर उन्नाइस तारिक दर्शक बहिनी दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ देश, देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला साथै तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मनपर्छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हुनुहुन्छ तपाईँको गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला आजको समाचार सुरुवात गरौँ सत्ता गठबन्धनको चुनावी प्रतिबद्धता सम्बन्धी प्रसङ्गबाट नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले चार मङ्सिरको चुनावपछि पनि गठबन्धन सरकार बनाउने साझा प्रतिबद्धता व्यक्त गरेका छन् सत्ता गठबन्धनमा रहेका पाँच दलले देशभर सिट बाँडफाँड गरेर साझा उम्मेद्वार खडा गरेका छन् गठबन्धनको तर्फबाट मङ्गलबार सार्वजनिक साझा प्रतिबद्धतामा कङ्ग्रेसका सभापति शेरबहादुर देव माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मात्र हस्ताक्षर गर्नुभएको छ लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका नेताहरूले भने हस्ताक्षर गर्नुभएको छैन संविधान को मर्म विपरीत गरिएको प्रतिनिधि सभाको असंवैधानिक विघटन लगायत तत्कालीन सरकार प्रमुख केपी शर्मा ओलीको स्वेच्छाकारी कदमलाई परास्त गर्नु र संविधानको रक्षा गर्नु गठबन्धनको उद्देश्य भएको नेताहरूले बताएका छन् उनीहरूले आसन्न आम निर्वाचनलाई भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन् साथै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने मूल दस्तावेजमाथि अधिनायकवादी आक्रमणको खतरा झिपितै रहेको भन्दै उनीहरूले संविधानमाथिको प्रतिगमनको खतरा रहेसम्म गठबन्धनको औचित्य कायमे रहने बताएका छन् आगामी निर्वाचनपछि बन्ने सरकारले जनताको समृद्धिको आकाङ्क्षालाई बिना आलटाल सम्बोधन गर्ने भन्दै शीर्ष नेताहरूले गठबन्धनको प्राथमिकता प्रष्ट पारेका छन् कृषिको आधुनिकीकरण उत्पादन वृद्धि एवं बजारीकरण पूर्वाधार विकास र पर्यटन प्रबन्धन दुर्त औद्योगिकरण व्यापार घाटाको न्यूनीकरण गर्न आयात प्रतिस्थापन एवं निर्यात प्रबन्धन र जलविद्युत जस्ता क्षेत्रको विकास अहिलेको आवश्यकता भएको भन्दै साझा प्रतिबद्धता पत्रमा भनिएको छ यसका लागि पर्याप्त निजी सहकारी एवं सार्वजनिक लगानी वृद्धि गर्दै देशको हितमा विदेशी लगानी आकर्षण गर्ने नीति गठबन्धन सरकारले लिनेछ यातायात पूर्वाधार सूचना प्रविधि र ऊर्जा विकास तथा अन्य आर्थिक गतिविधिबाट मुलुकलाई लाभ दिलाउनु तत्कालको प्राथमिकता हुने उनीहरूले बताएका छन् नेपालको स्वतन्त्र र असलग्न परराष्ट्र नीतिलाई देशको आवश्यकता र राष्ट्रिय स्वार्थ केन्द्रित लक्ष्यका साथ सञ्चालन गर्ने भन्दै प्रतिबद्धता पत्रमा भनिएको छ द्विपक्षीय र बहुपक्षीय सन्धि सम्झौतालाई नेपालको राष्ट्रिय स्वार्थ अनुरूप गर्न गठबन्धन सरकार प्रयत्नशील रहनेछ साझा प्रतिबद्धता विस्तारित साझा प्रतिबद्धता विस्तारित रूप में पार्टीगत पत्र में लियाने कांग्रेस सभापति देववा माओवादी अध्यक्ष पुष्पकमल दाल प्रचंड समाजवादी का अध्यक्ष माधव नेपाल प्रधानमन्त्री शेरबहादुर देववाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले चुनेको संसदलाई मन परे ढङ्गले भङ्ग गरेको बताउनु भएको छ ललितपुरमा सत्तारूढ गठबन्धनले आयोजना गरेको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ओलीले राष्ट्रपतिलाई राति दुई बजे उठाएर समेत संसद भङ्ग गरेको टिप्पणी गर्नुभयो बिहान गरेको भए पनि हुन्थ्यो राति छ सात बजेतिर गरेको भए पनि हुन्थ्यो देवालले भन्नुभयो यस्तो किसिमको लहरमा भङ्ग गर्न थालेपछि त के के गर्नुहुन्छ गर्नुहुन्छ त्यसैले हामीले संसद बचाउन आवश्यक थियो संविधान बनाउँदा नै कुनै हालतमा संसद विघटन गर्न नपाइने उसले गरिएको भन्दै देउवाले लोकतन्त्रमा आवधिक निर्वाचनको महत्त्व हुने बताउनु भयो तर उहाँले चुनाव हुने समयभन्दा दुई वर्ष अगाडि नै संसद भङ्ग गरिदिनुभयो देउवाले सम्बोधनका क्रममा भन्नुभयो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले एमाले नेतृत्वमा राजावादी अलगुवादी देशलाई विखण्डन गर्न चाहनेको प्रतिगमनकारी गठबन्धन भएको आरोप लगाउनु भएको छ चुनावी तालमेल मात्रै भनेपछि प्रतिपक्षले अपवित्र गठबन्धन गरेको दालको आरोप थियो ललितपुरमा कङ्ग्रेस नेतृत्वको चुनावी गठबन्धनको कार्यक्रममा मङ्गलबार दालले उक्त कुरा बोल्नु भएको हाम्रो त गठबन्धन होइन तालमेल मात्र हो भनेर विपक्षीले भन्ने गरेका छन् तर त्यो गठबन्धन नै हो राजावादीहरू अलगुवादीहरू देशलाई विखण्डन गर्न चाहने तत्त्वहरू प्रतिगमनकारीहरूको गठबन्धन प्रष्ट देखिएको छ दालले भन्नुभयो कस्ता अनुहारहरू छन् कस्ता भाषा बोल्छन् तिनीहरूको गठबन्धन हाम्रो क्लियर छ संविधानको रक्षा लोकतान्त्रिक गणतन्त्रको रक्षा समानुपातिक समावेशी मान्यता सहित संघीयताको रक्षा गर्ने क्लियर उद्देश्य छ हामीले गठबन्धन बनाउँदै गर्दा प्रष्ट गरेका थियौँ गठबन्धन सरकार बनाउनका लागि मात्रै होइन सत्ता प्राप्तिका लागि मात्रै होइन मुलुकमा अप्राकृतिक अपवित्र र प्रतिगमनकारी प्रविधि र कसरत चलिरहेको दावी गर्दै दालले निर्वाचनपछि पनि गठबन्धन आवश्यक पर्ने बताउनु भयो उहाँले गठबन्धन निर्माण नगरेको संसद विघटन भएपछि राजनीतिक समस्या उत्पन्न हुने अवस्था रहेको बताउनु भयो देशलाई निरङ्कुशता र अराजकताको भूमरीमा हाल्ने प्रविधिलाई पार्टी र संसदीय दलको नेताबाट निकालेको उहाँको बनाइ थियो वैधानिक संस्थाका अवैधानिक सेटिङले माधव कुमार नेपाल र आफूहरूलाई दुई ठाउँमा बनाइदिएको दालको बनाइ थियो यो एउटा सामान्य खालको चुनाव होइन संविधानबाट निर्मित संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान देशका सबै उत्पीडित जाति वर्ग क्षेत्र समुदायलाई समावेशी समानुपातिक सहित स्थापित भएको लोकतन्त्रको रक्षा गर्ने कि यसलाई उल्ट्याउन भन्ने ठुलो लडाईँ जस्तो भएको छ उहाँले भन्नुभएको छ हामी राजनैतिक ब्याटल लड्दैछौँ ब्यालेटबाट अग्रगमन र प्रतिगमनको ब्याटल लड्दैछौँ त्यसकारण यसलाई सामान्य नसोचियोस् भन्ने अपिल गर्न चाहन्छु यो राष्ट्रको एकता लोकतन्त्रको परिवर्तनको रक्षासँग सम्बन्धित मुद्दा हो हामी विजयी हुने कि प्रतिक्रान्तिकारी विजयी हुने भन्ने फैसला मङ्सिर चारमा हुनेछ निर्वाचनको मिति घोषणा भइसकेपछि समेत दीर्घकालीन महत्व र दुर्गामी प्रकृतिको गरे निर्णय गरेको भन्दै निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई स्पष्टीकरण सोधेको छ निर्वाचन आचार संहिता जारी भइसकेको अवस्थामा समेत सरकारले दुर्गामी प्रकृतिका निर्णय गरेको सूचना आएको भन्दै आयोगले आएक प्रष्टीकरण सोधेको हो सरकारले एकपछि अर्को दीर्घकालीन महत्वको निर्णय गर्यो अनि कतिपय निर्णय समेत लुकायो भन्ने सूचना आएपछि स्पष्टीकरण सोधिएको हो अनलाइन पत्रिका डब्लुडब्लु डट अनलाइन खबर डट कममा काम चलाउ भूमिका भुलेर दुर्गामी निर्णय गर्दै चुनावी सरकार भन्ने समाचारका आधारमा आयोगले स्पष्टीकरण सोधेको हो निर्वाचनको मिति घोषणा गरिसकेको सरकारले दीर्घकालीन प्रकृतिका निर्णयहरू गरिरहेको छ नयाँ स्टक एक्सचेन्ज स्थापनाका लागि अनुमति दिने नेपाल स्टक एक्सचेन्जमा नयाँ ब्रोकरलाई अनुमति दिने प्रदेश तहमा लघु बिमा कम्पनीहरूलाई अनुमति पत्र दिने लगायतका निर्णय गरेको थियो नेकपा एमालेका दक्ष केपी शर्मा ओली अस्वस्थ बन्नु भएको छ चुनाव प्रचार प्रसारका क्रममा गृह जिल्ला झापामा रहनुभएका उहाँ अस्वस्थ भएपछि मङ्गलबार घरमै आराम गर्नुभएको हो झापाका एक एमाले नेताका अनुसार मङ्गलबार ओलीले गृहनगर दमकमै केही चुनावी कार्यक्रममा सहभागी हुने तय भएको थियो तर ओलीलाई ज्वरो आएपछि ती कार्यक्रमहरू स्थगित गरिएको छ ओली घरमै औषधि खाएर आराम गरिरहनु भएको छ चार मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा ओली झापा पाँचबाट उम्मेद्वार बन्नुभएको छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आसन्न निर्वाचनमा सामाजिक सञ्जाल मार्फत हुने मिथ्या सूचना दुष्प्रचार र दोषपूर्ण अव्यक्तिको नियमन गर्ने कार्य जटिल भएकाले यसमा आयोग एक्लैको प्रयास सार्थक नहुने बताउनु भयो फेसबुकको मातृ संस्था मेटाद्वारा मङ्गलबार आयोजित राष्ट्रिय निर्वाचन स्वच्छता सम्बन्धी सम्मेलनमा उहाँले निर्वाचनका समयमा हुने मिथ्या सूचना दुष्प्रचार र दोषपूर्ण अभिव्यक्तिको नियमनका लागि निर्वाचन आचार संहितामा राखिएका प्रावधान विभिन्न लोकतान्त्रिक देशहरूका असल अभ्यास र अध्ययन अनुसन्धानमा आधारित भएको बताउँदै निर्वाचनको समग्र निष्ठालाई प्रबन्धन गर्न आयोगले कुनै कसर बाँकी नराख्ने प्रश्न पार्नुभयो सामाजिक सञ्जालको व्यापक विस्तारले नेपालीको सूचनाको प्रयोग उपयोग सम्बन्धी बानीमा व्यापक परिवर्तन आएको छ जसले गर्दा सचेत सामाजिक सञ्जालका प्रयोगकर्ता बाहेक जो कोही पनि मिथ्या सूचना र दुष्प्रचारको शिकार हुने सम्भावना छ उहाँले यो अवस्थामा मिथ्या सूचना र दुष्प्रचारको प्रयोगले आम मतदाता भ्रमित भई सुसूचित निर्णय लिन नसक्ने र सही प्रतिनिधित्व हुन नसक्ने परिस्थिति पनि हुन सक्ने बताउनुभयो दसैँ तथा तिहारको अवसर पारेर कोकाकोला नेपालले वैदेशिक रोजगारीमा गएका तर स्वदेश फर्कन नसक्ने अवस्थामा रहेका चौधजना नेपालीलाई घर फर्काएको छ सम्बन्ध उत्सव स्वासङ्घ क्याम्पेन अन्तर्गत कोकाकोलाले वैदेशिक रोजगारीको सिलसिलामा कुबेत गएका र धेरै लामो समयसम्म समय आफ्नो परिवारसँग टाढा रहेका चौधजना नेपालीलाई स्वदेश फिर्ता ल्याएको कम्पनीले जनाएको छ कोकाकोलाको सहयोगमा घर फर्किएकी कान्छीमाया तामाङले छ वर्षपछि नेपाल फर्कन पाएकोमा खुसी व्यक्त गरिन् कोकाकोला नेपालका कन्ट्री डाइरेक्टर आदर्श अवस्थीले रोजगारी लागि विदेशी आखा र लामो समयदेखि आफ्नो परिवारबाट टाढा रहेका नेपालीलाई घर ल्याउने व्यवस्था मिलाउन पाउँदा खुसी लागेको बताउनुभयो दाङको तुलसीपुर उपमहानगरपालिका तेह्र दमार गाउँमा फेला परेको दुई किशोर किशोरीको शब तिन दिनपछि आफन्तले बुझेका छन् असोज तिस गते जङ्गलमा हत्या गरी खाल्टोमा पुरिएको अवस्थामा फेला परेको दमार गाउँकी पन्ध्र वर्षीय रोशनी महतरा र सोही ठाउँमा बस्दै आएका दगी शरण गाउँपालिका छ थप गाउँका चौध वर्षीय शरद आचार्यको शब मङ्गलबार दिउँसो आफन्तले बुझेका हुन् यसअघि दोषीलाई पक्राउ नगरेको भन्दै सब बुझ्न मानेका थिएनन् भने पोस्टमार्टम समेत गर्न नदिने अडान लिएका थिए स्थानीय प्रशासनसँग सहमति भए मङ्गलबार दिउँसो सब बुझेको रोशनीका काका टेकिं महताराले बताउनु भयो मृतक दुवै जनाको पोस्टमार्टम राप्ती प्रादेशिक अस्पताल पोस्टमार्टमपछि आफन्तङका प्रहरी प्रमुख बिरबहादुर ओलीले जानकारी दिनुभयो मृतकको शरीरमा चोटपटक देखिएकाले हत्या भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ प्रहरी प्रमुख ओलीले घटनाका विषयमा अनुसन्धान भइरहेको र नयाँ तथ्य फेला नपरेको बताउनु भयो घटनाको अनुसन्धानका लागि प्रहरीले दसजना भन्दा बढीसँग सोधपुछ गरिसकेको छ प्रहरी प्रमुख ओली घटनाबारे सूक्ष्म अनुसन्धान भइरहेको र केही व्यक्ति पक्राउ पनि परेको बताउनु भयो तर घटनामा उनीहरूको संलग्नता पुष्टि भइसकेको छैन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई लाइभ डिबेटमा आउन चुनौती दिनुभएको छ सा। सामाजिक सञ्जालमा धेरैले लाइभ डिबेटमा आउन आग्रह गरेको भन्दै ओलीले चुनावी एजेन्डामा आधारित बहसका लागि आफू तयार रहेको बताउनु भएको छ पश्चिमा देशहरूमा चुनावको बेला लाइभ डिबेट हुने गरेको उल्लेख गर्दै ओलीले फेसबुकमा लेख्नु भएको छ म त त्यसका लागि तयार छु देउवाजिनी प्रश्न गर्नुभएको छ गृहमन्त्री बालकृष्ण खाँडले उपयुक्त विकल्प र व्यवस्थापन नगरी सुकुम्बासीका घर भत्काउन नहुने बताउनु भएको छ सत्ता गठबन्धनबाट रूपन्दै तिनमा उम्मेद्वारी दिनुभएका कङ्ग्रेसका नेता समेत रहनुभएका खाँडले बुटोल उपमहानगरपालिका सोह्रमा भएको कार्यक्रममा बोल्दै विकल्प नदिई सुकुम्बासीको घर भत्काउन नहुने बताउनु भयो सुकुम्बासीलाई अहिले बसोबास गरिरहेको स्थानबाट अन्यन्त्र सार्नुपर्ने भएमा विकल्प दिइनुपर्ने उहाँले बताउनु भयो देशका केही नगरपालिकाहरूले सुकुम्बासी बस्तीका घर तथा टहरा हटाउन सुरु गरेका छन् त्यसतर्फ लक्षित गर्दै उहाँले विकल्प दिएर त्यस्ता घर तथा टहरा हटाउनुपर्ने बताउनु भयो उहाँले विकल्प नदिई सुकुम्बासीका घर तथा टहरा भत्काउन खोजिएमा प्रहरी र प्रशासनले सहयोग गर्न नसक्ने पनि बताउनु भएको छ प्रहरीले बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानलाई थप सात दिन हिरासतमा राख्न अदालतसँग अनुमति लिने तयारी गरेको छ अनुसन्धान नसकिएको भन्दै प्रहरी वृत्त गौशालाले अझै एकसाथै हिरासतमा राखेर अनुसन्धान गर्न दिन जिल्ला अदालत काठमाडौँसँग अनुमति माग्ने तयारी गरेको छ बिस असोजमा पक्राउ परेका लामिसानीलाई सार्वजनिक विधाका कारण चौबिस असोजमा मात्र पहिलोपटक अदालत उपस्थित गराइएको थियो सुरुमा सात दिन हिरासतमा राख्न अनुमति लिएको प्रहरीले अनुसन्धान नसकिएको भन्दै दोस्रो पटक पाँच दिन हिरासतमा राख्न अनुमति लिएको थियो दोस्रो पटक थपिएको म्याद हिजो सकिएको थियो हिजो सरकारी विदा परेको थियो त्यसैले आज अदालत लगिँदैछ जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालले भन्नुभयो अनुसन्धान अझै बाँकी रहेकाले फेरि म्याद थप गर्ने समय माग्छौँ दोस्रो पटक म्याद थप हुँदा सन्दीपको पक्षमा अकालत गरिरहेका कानुन व्यवसायीहरूले थपिएको म्यादपछि मुद्दा दर्ता होस् भन्ने चाहेको बताएका थिए तर प्रहरीले घटनामा अनुसन्धान नसकिएको बताएको छ र थप समय हिरासतमा राख्न अनुमति लिने तयारी गरेको छ रूपन्देही क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएका घनश्याम भूषालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि नेपालको राजनीति दुर्गन्धित बनाएको आरोप लगाउनु भएको छ सत्तारूढ गठबन्धनको समय समर्थनमा उम्मेद्वार बन्नुभएका भुषालले मङ्गलबार देवदहमा गठबन्धनको सम्पर्क कार्यालय उद्घाटन गर्दै यस्तो बताउनु भएको हो उहाँले भन्नुभयो प्रधानमन्त्रीको कुर्सीमा बसेर संसद र संविधानलाई प्रार गर्ने ओलीले नै नेपालको राजनीति दुर्गन्धित धमिलो र फोहोर बनाएका हुन् संसद र संविधानको रक्षाका लागि आफूले पार्टीमा सधैँ सङ्घर्ष स्मरण गर्दै भुषालले ओलीले अराजनीतिक गतिविधि नगरेको भए मुलुकको राजनीति अहिले अर्कै अवस्थामा पुगिसकेको हुन्थ्यो भन्ने जिकिर गर्नुभयो राष्ट्रिय जनमुक्ति पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गरेको छ रूपन्देहीको तिलोतमामा मङ्गलबार एक कार्यक्रमबीच सार्वजनिक घोषणापत्रमा निर्वाचित जनप्रतिनिधिको तलब भत्ता लगायतका सेवा सुविधालाई हटाएर स्वयंसेवी जनप्रतिनिधिको रूपमा रूपान्तरण गरिने उल्लेख गरिएको छ विभिन्न सत्ताइसवटा बुदाको शीर्षक सहित तयार पारिएको घोषणापत्रलाई कार्यवाहक अध्यक्ष केशव सूर्यवंशीले सार्वजनिक गर्नुभएको हो घोषणापत्र सार्वजनिक कार्यक्रममा अध्यक्ष सूर्यवंशीले मुलुक राजनीतिक दिशाहीनतर्फ गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो उहाँले मुख्य दलहरू राष्ट्रिय आवश्यकता र मुद्दा बिर्सेर मुलुकमा संहिता खारेज गर्छु भन्ने दलसँग सङ्घीयता बचाउँछु भन्ने दलले एउटै चुनावी गठबन्धन बनाएका छन् उहाँले भन्नुभयो यसबाट सङ्घीयता संरक्षण हुने हो कि खारेज हुने हो जनतालाई बुझ्ने गाह्रो छ त्यसै गरी धर्मनिरपेक्षता पक्षधर र नेकपा एमाले र धर्मनिरपेक्षता खारेज गर्नुपर्ने भन्ने दलहरू आफ्नो राष्ट्रिय मुद्दाभन्दा पनि चुनाव जित्ने गणितको राजनीति मा केन्द्रित भएको उहाँको आरोप थियो काठमाडौँका रेस्टुरेन्ट र रे मिठाई पसलका भान्सामा सरसफाइको समस्या देखिएको छ मङ्गलबार अनुगमनका क्रममा नयाँ बानेश्वर क्षेत्रका मिठाई पसल रेस्टुरेन्ट तथा थकाली खाना घरहरूको भान्सामा स्वच्छता र सफाइको समस्या देखिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ स्वास्थ्य विभागको नेतृत्वमा गएको अनुगमनका क्रममा ओडा नम्बर दसमा रहेको द थकाली एन्ड सेक्वा क्याफे र थाखोला ग्रुप प्रालीले सञ्चालन गरेको थकाली भान्सा ओडा नम्बर एकतिसमा सञ्चालित कोलकत्ता स्विट्स प्राली द बर्गर हाउस लोकप्रिय लुम्बिनी तन्दुरी भोजनालय र फलफुल पसलको अनुगमन गरिएको हो स्वास्थ्य विभागका प्रमुख बलराम त्रिपाठीका अनुसार अनुगमन गरिएका सबैको भान्सामा सरसफाई र स्वच्छताको दृष्टिले कमजोर रहेका छन् परिकार बनाउने कच्चा पदार्थ चामल दाल मसलाको उपयोग म्याथका विषयमा सञ्चालकले चासो नदिएको उहाँले बताउनुभयो भान्सामा काम गर्नेहरूको व्यक्तिगत सरसफाइ कमजोर छ उहाँले भन्नुभयो एप्रोनको सही प्रयोग गरेका छैनन् फ्रिजमा राखिने वस्तुको व्यवस्थापन कमजोर छ खाद्य अनुज्ञापत्र प्राप्त नभएका उपभोग्य मिति उल्लेख नभएका वस्तुको प्रयोग देखिन्छ यसरी उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष नकारात्मक असर पुग्ने गरी व्यवसाय सञ्चालन गर्ने होटल तथा मिठाई पसल सञ्चालकलाई तिन दिनभित्र कार्यालयमा हाजिर हुन भनिएको छ गुण्डा नाइकीय राधाकृष्ण भण्डारी उर्फ राधे राधेसहित चारजनालाई प्रहरले पक्राउ गरेको छ धादिङ सदरमुकामको अस्पताल चोक स्थित बिच बजारमा भीमबहादुर गुरुङलाई खुकुरी प्रहार गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन् मङ्गलबार ना सतासी पौ उन्नाइस पचास नम्बरको मोटरसाइकलमा सवार तिस वर्षीय गुरुङलाई उन्चालिस वर्षका भण्डारी भण्डारीसहित छजनाले खुकुरी प्रहार गरेको प्रहरले जनाएको छ पीडित पक्षले खुकुरी प्रहार गरेको उजुरी गरेको र घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका डिएसपी श्याम खत्रीले जानकारी दिनुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वसाधारणसँग टेलिफोन सम्वाद हुने भएको छ चुनावी अभियान अन्तर्गत ओलीले शुक्रबार अर्थात् कार्तिक चार गते सर्वसाधारणसँग टेलिफोन सम्वाद गर्न लाग्नु भएको हो उहाँले सम्वादका लागि नम्बर पठाउन पनि आग्रह गर्नुभएको छ कोसँग कुराकानी गर्ने भन्ने तय ओलीको सचिवालयले गर्नेछ ओलीको फेसबुक पेजमा पठाइएका नम्बरबाट उहाँको सचिवालयले छानेर आफै फोन गर्नेछ चुनावको मिति नजिकिएसँगै राजनीतिक दलहरू प्रचार प्रसारमा केन्द्रित भएका छन् विराटनगर महानगरपालिकाको मुख्य चोक बारगाछीबाट सुनसरीतर्फको सीमा छुट्याउन केसलिया खोलासम्मको चार किलोमिटरमा तिन किलोमिटर सडक ग्राबेल छ ग्राबेल सडक कालोपत्र नभएपछि स्थानीय बासिन्दाले चुनावको मुखमा नेता बहिष्कार अभियान सञ्चालन गरेका छन् एक वर्ष अघि सुरु भएको नेता बहिष्कार अभियान उनीहरूले फेरि सञ्चालन गरेका छन् तिन किलोमिटर सडक बर्खामा हिलाम्बे र हिउँदमा धुलाम्मे हुन्छ सुदीप लम्सालले भन्नुभयो सडक कालोपत्रे गर्न पटक पटक माग गरियो नभएपछि नेता बहिष्कार अभियान सुरु गरेका छौँ विराटनगर महानगरपालिका चार र पाँचमा पर्ने जामुन गाचीका बासिन्दाले प्रदेश तथा सभामा नेता बहिष्कार अभियान सुरु गरेको बताएका छन् कोशी राजमार्ग पश्चिमको क्षेत्रलाई विकासबाट वञ्चित गराएको भन्दै स्थानीय बासिन्दाले नेताहरूको फोटोसहितको ब्यानर टाँसेका छन् उदयपुर सिमेन्ट उद्योग लिमिटेडमा थप छेपन्न करोड बहत्तर लाख रुपियाँ ऋण लगानी गर्न व्यवस्थापन पक्षले सरकारलाई प्रस्ताव गरेको छ यदि सरकारले थप लगानी गरे उद्योग पूर्ण क्षमतामा सञ्चालनमा आउने र नाफामा जाने व्यवस्थापन पक्षको दाबी छ नेपाल सरकारले दुई साल जेठ साल गते उदयपुरको जलजेलमा उदयपुर सिमेन्ट उद्योग स्थापना गरेको थियो यो उद्योगले अब्बल ग्रेडको गुणस्तर युक्त गैडा छाप सिमेन्ट उत्पादन गर्दै आएको छ दैनिक आठ मेट्रिक टन सिमेन्ट उद्योग गर्ने क्षमता यो उद्योगको छ गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा एक्काइस लाख बहत्तर हजार चार सय उन्नाइस बिक्री गरेको उद्योगले चालु आर्थिक वर्ष दुई हजार उनासी असीमा पच्चिस लाख बरा सिमेन्ट बिक्री गर्ने लक्ष्य राखेको छ उक्त लक्ष्य हासिल गर्न गत आर्थिक वर्षको उत्पादन उपलब्धि एकचालिस प्रतिशतलाई वृद्धि गर्न र उद्योगको कुल क्षमता आठ सय मेट्रिक टन पुर्याउन उद्योग व्यवस्थापनले प्राविधिक अध्ययन गराएर फेर्नुपर्ने मेसिनहरूको अनुमानित मूल्यसहित नेपाल सरकारलाई ऋण लगानीका लागि अनुरोध गरिसकेको महाप्रबन्धक गोपीकृष्ण नेउपानेले बताउनु भयो छेपन्न करोड बहत्तर लाख रुपियाँ थप लगानी गर्न सके यो उद्योगको पुनर्निर्माण भई तिन वर्षभित्रै नेपाल सरकारबाट लिएको ऋणको सामा ब्याज फिर्ता गरिसक्छौँ न्युपानेले भन्नुभएको छ उद्योग व्यवस्थापन पक्षको थप लगानी प्रस्ताव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिफारिससहित अर्थ मन्त्रालयमा पुगेको छ अर्थ मन्त्रालयमा यो प्रस्ताव विचारधीन अवस्थामा छ धरहरा भत्किएपछि बाँकी रहेको भागलाई सिसाभित्र नराखिने भएको छ यसअघि धरहराको भग्नावशेषलाई सिसाभित्र सुरक्षित राख्ने गरी डिजाइन तयार गरिएको थियो तर स्थानीय स्थानीयवासीले सिसाभित्र राख्न नहुने माग गरेपछि धरहराको भग्नावशेषलाई खुल्ला रूपमै सुरक्षित ढङ्गले राख्न लागि सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ धरहरा भाँचिएपछि बाँकी रहेको ठुटोलाई अहिलेकै अवस्थामा राख्न लागि हो विभागका पुननिर्माण इकाइ प्रमुख प्रभाकर लाल कणाका अनुसार धरहराको बाँकी रहेको भागलाई अब प्रबलीकरण अर्थात् रेट्रोफिट गर्नेछ त्यसपछि संरचनालाई केमिकल ट्रिटमेन्ट गरेर स्थिर बनाइनेछ पुरातात्विक संरचना भएकाले सिसाभित्र राख्ने कुरालाई विज्ञहरूले समर्थन गर्नु भएन उहाँ भन्नुहुन्छ बाँकी भागलाई प्रबलीकरण गरेपछि केमिकल राखेर संरक्षण गर्ने योजना बनाएका छौँ पर्सा प्रहरले मोटरसाइकल चोरीमा संलग्न भएको आरोपमा छजनालाई पक्राउ गरेको छ प्रहरले वीरगन्ज महानगरपालिका तेह्र राधेमाई बस्ने एक्काइस वर्षीय सुमित कुशवाह वीरगन्ज बाह्र मुली बस्ने उन्नाइस वर्षीय राजन मण्डल उन्नाइस वर्षकै अभय मण्डल वीरगन्ज एघार रानीघाटका बिस वर्षीय नन्दन कुमार चौरासिया वीरगन्ज दस घडीआर्वाका बिस वर्षीय रिकी मण्डल र पोखरिया नगरपालिका छ सिर्सिया बस्ने पच्चिस वर्षीय खरबुद आलमलाई पक्राउ गरेको हो उनीहरूको साथमा पाँचवटा चोरीको मोटरसाइकल समेत बरामद भएको प्रहरीले जनाएको छ बेरगन्ज पच्चिस ड्राइभपोर्टबाट पक्राउ कुशबार र मण्डल मण्डलद्वे प्रदेश दुई जिरो तिन जिरो जिरो तिन प पचहत्तर शून्य नौ बिस चौबिस नम्बरको मोटरसाइकल चोरीमा संलग्न रहेको प्रहरीले जनाएको छ उनीहरू छजनालाई चोरी सम्बन्धी कसुरमा पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरले पर्साका प्रवक्ता प्रहरी नायक दीपक गिरीले जानकारी दिनुभयो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको चालु पुँजी कर्जा अर्थात् वर्किङ क्यापिटल लोन ओडी लोन सम्बन्धी मार्गदर्शन कार्यान्वयनमा गएको छ राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जाको व्यवस्थापनमा कडाई गर्दै वार्षिक कारोबारका आधारमा मात्रै यस्तो कर्जा दिने व्यवस्था सहित सात भदौमा मार्गदर्शन जारी गरेको थियो मार्गदर्शनको बुधा नम्बर सातमा रहेको भेरिएन्ट सम्बन्धी व्यवस्था मार्गदर्शन कार्यान्वयनमा गएको एक वर्षसम्म अनिवार्य नहुने बताइएको छ अन्य व्यवस्था एक कार्तिकदेखि अनिवार्य कार्यान्वयनमा गएको छ मार्गदर्शन अनुसार व्यवसायले दुई करोडसम्मको कर्जा लिँदा कुल वार्षिक कारोबारको चालिस प्रतिशतसम्म मात्रै कर्जा सीमा तोकिएको छ दुई करोडसम्मका लागि सामान्य अवस्थामा वार्षिक कारोबारको बिस प्रतिशत मात्रै चालु पुँजी कर्जा पाइन्छ तर उद्यम व्यवसायको विभिन्न रेसियो विश्लेषण गर्दा विशेष प्रकृतिको आवश्यकता देखेमा कर्जा फाइलमा सो कारणहरू उल्लेख गरी अनुमानित वार्षिक कारोबार र बिक्रीको अधिकतम चालिस प्रतिशतले हुन आउने रकम कुल चालु पुँजी सीमा कायम गर्न सक्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ गत एक महिनामा वाणिज्य ब्याङ्कमा निक्षेप चौतिस अर्बले बढेर पैँतालिस खर्ब उन्नाइस अर्ब रुपियाँ पुग्दा कर्जा भने तिन अर्बले मात्रै बढेर एकचालिस खर्ब त्रियानब्बे अर्ब रुपियाँ पुगेको छ चिल्लो साता ब्याङ्किङ प्रणालीमा निक्षेप थपिएसँगै ब्याङ्कहरू लगभग एक खर्ब बराबर थप कर्जा दिन सक्ने अवस्थामा पुगेको आकलन गरिएको छ ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात समेत भदौको सुरुमा रहेको अठासी दशमलव सडचालिस प्रतिशतबाट घटेर छ्यासी दशमलव नौ सात प्रतिशतमा आइसकेको छ यसले पनि ब्याङ्कहरू थप कर्जा लगानी गर्न सक्ने अवस्थामा देखिएका छन् तर यति हुँदाहुँदै पनि कर्जाको वृद्धि सुस्तिएको छ ब्याङ्कहरूले तत्कालै लगानी बढाउन सक्ने वा नसक्ने अवस्था के छ भनेर अध्ययनै गर्नुपर्ने हुन्छ नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष तथा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले भन्नुभयो कहिलेकाहीँ क्षणिक रूपमा मात्रै निक्षेप बढेको पनि देखिएको हुन्छ त्यसैले यो वृद्धि अल्पकालीन हो या दीर्घकालीन हो भनेर हेर्नुपर्ने हुन्छ अहिले रेमिट्यान्समा भएको वृद्धि सरकारी भुक्तानीहरूको कारण निश्चय बढेको हुन सक्ने अनुमान ब्याङ्करसँगको छ त्यसबाहेक सरकारी ऋणपत्रहरूमा ब्याङ्कहरूले राम्रो आम्दानी गरिरहेकाले यसरी प्रणालीमा पुँजी बढेको हुन सक्ने देखिन्छ पुँजी बढे पनि ब्याङ्कहरूले तत्कालै धेरै मात्रामा कर्जा बढाउन सक्ने अवस्था भने रहेको देखिँदैन ब्याङ्करले हाल राष्ट्र ब्याङ्कबाट पाइरहेको पुनर्कर्जा सुविधा क्रमिक रूपमा घट्दै जाने भएपछि पनि थप कर्जा लगानी गर्न सावधानी अप्नाइरहेका छन् पुनर्कर्जा घट्दै जाँदा थप लगानी गरिएमा कर्जा अनुपात सिडी रेसियो तोकिएको सीमाभन्दा बढ्न सक्ने अवस्था आएमा जरिवाना तिर्नुपर्ने हुन्छ त्यसैले पनि यसलाई ध्यानमा राखेर रा लगानी गर्नुपर्ने बाध्यता ब्याङ्करलाई छ राष्ट्र ब्याङ्कले क्रमिक रूपमा पुनर्कर्जा घटाउँदै लैजाने नीति लिएको छ व्यवसायीहरूले लामो समयदेखि ऋण पाउन नसक्दा व्यवसाय सुस्ताउँदै गइरहेको छ अब खेल प्रसङ्ग नवौ राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लब र एपिएफ फाइनलमा प्रवेश गरेका छन् सेङ्जाको वालिङमा भइरहेको प्रतियोगिता अन्तर्गत मङ्गलबार भएको पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबले प्रदेश नम्बर एकलाई तिन एक गोल अन्तरले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो खेलको तेह्रौँ मिरटमा पुलिस क्लबकी रेखा पौडेलले पहिलो गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएकी थिइन् खेलको उन्नाइसौँ मिरटमा निर्मला बेकले दोस्रो गोल गर्दै पुलिसको लागि गोल संख्या दोब्बर बनाएकी थिइन् खेलको असी मिरटमा निर्मला उपाध्यायले गोल गरिन् त्यस्तै मङ्गलबार भएको दोस्रो सेमिफाइनल खेलमा एपिएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई एक शून्यले पराजित गर्दै पुलिससँग भेट पक्का गरेको छ एपिएफको जितमा सावित्रा भण्डारीले छेपन्नौ मिनटमा गोल गरिन् फाइनल खेल बिहिबार बिहान हुने तालिका रहेको छ गण्डकी प्रदेशमा भइरहेको नवौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत मङ्गलबार भएको इन्डिभिजुअल टाइम ट्रायल विधामा महिलातर्फ नेपाल आर्मी र पुलिसतर्फ एक एक स्वर्ण पदक प्राप्त गर्न सफल भएको छ पोखराको याम्दी हेम्जा सडकखण्डमा भएको महिला इन्डिभिजुअल ट्राइम ट्रायल विदातर्फको फाइनल खेलमा बिस किलोमिटरको दूरी अडतिस मिनट एकतिस दशमलव चार एक शून्य सेकेन्डमा पुरा गर्दै नेपाल आर्मीकी उषा खनालले स्वर्ण पदक जितेकी हुन् त्यस्तै पुरुषतर्फको इन्डिभिजुअल टाइम ट्रायल साइक्लिङमा एपिएफले स्वर्ण र काश्य तथा नेपाल आर्मीले रजत पदक जितेको छ बिस किलोमिटरको दूरी चौतिस मिनट शून्य दशमलव तिन शून्य नौ सेकेन्डमा पुरा गर्दै एपिएफका सूरज राणा मगरले स्वर्ण पदक जितेका हुन् तीन राष्ट्रिय कीर्तिमानसहित तारादेवी पुनले नवौ राष्ट्रिय खेलकुदको भारतोलनमा स्वर्ण पदक जितेकी छन् पोखरा उद्योग वाणिज्य सङ्घको हलमा जारी प्रतियोगिताको दोस्रो दिन महिला एकासी केजी तौल समूहमा ताराले स्न्याच क्लिन एन्ड जर्क र कुलमा तिनवटा राष्ट्रिय कीर्तिमान बनाएकी छन् उनले स्न्याचमा सत्तरी केजी र क्लिन एन्ड जर्कमा एक सय दुई गरी कुल एक सय बहत्तर केजी भार बहन गरिन् यो प्रतिस्पर्धामा यसअघि लक्ष्मी बमको नाममा राष्ट्रिय कीर्तिमानी थियो नवौराष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिस क्लबले स्वर्ण जितेको छ मङ्गलबार विभागीय क्लबहरूबिच भएको फाइनल खेलमा एफपिएफलाई पाँच रनले पराजित गर्दै पुलिस पहिलो सहभागितामा नै उपाधि जित्न सफल भएको छ नवौराष्ट्रिय खेलकुद अन्तर्गत नै गत भदौ अन्तिममा काठमाडौँमा भएको पुरुष क्रिकेटको उपाधि पनि पुलिसले नै जितेको थियो मङ्गलबार पोखरा रङ्गशाला क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा चार विकेट गुमाएर उनानब्बे रन बनाएको थियो जवाफी ब्याटिङ गरेको एपिएफले सात विकेट गुमाएर चौरासी रन मात्र बनाउ

नवराष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत भएको कुस्ती प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपिएफ क्लबले नौवटा स्वर्ण पदक जितेको छ पूर्वी नवलप्रासी नवलपुरमा बिस स्वर्ण पदकका लागि भएको खेलमा एपिएफले पुरुषतर्फ चार र महिलातर्फ पाँच गरी कुल नौ स्वर्ण पदक जितेको हो कुस्तीमा महिला र पुरुष दुवैतर्फ दश स्वर्ण पदकका लागि प्रतिस्पर्धा भएको थियो पुरुषतर्फको खेलमा एपिएफले चारवटा स्वर्ण पदक जित्दा मध्य प्रदेशले तीन स्वर्ण विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल प्रहरी तथा लुम्बिनी प्रदेशले एक एक स्वर्ण पदक जित म्याराथन धाविका पुष्पा भण्डारी घाइते भएकै छन् पोखरामा जारी नवौ राष्ट्रिय खेलकुद प्रतियोगितामा महिला म्याराथन दौडिरहेका बेला उनको खुट्टा फ्रेक्चर भएको छ करिब बिस किलोमिटर दूरी पार गरेपछि नै उनले खुट्टा दुखेको महसुस गरेकी थिइन् दुखाएकै बीच थप दस किलोमिटर दौडिन् त्यसपछि उनी उभिनै सकिनन् बिस किलोमिटर पार गर्दै थिए खुट्टा दुख्यो उनले भनिन् वास्ता गरिन र दस किलोमिटर कुदे त्यसपछि कुद्नै नसक्ने गरी दुख्यो अनि कुद्न सकिन उनको पोखरा स्थित अन्नपूर्ण अस्पतालमा उपचार भइरहेको छ उनको गोलीगाँठोभन्दा तलको भागमा केही समस्या देखिएकाले प्लास्टर गरिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन् पुष्पले तेह्रौँ दक्षिण एसियाली खेलकुद सागमा दुई घन्टा पचास मिनट एघार सेकेन्डमा म्याराथन पुरा गरी रजत पदक जितेकी थिइन् उनी महिला म्याराथनतर्फ सागमा पदक जित्ने पहिलो खेलाडी हुन् एपिएफ क्लबमा आबद्ध पुष्पाले यसपटक साग गेममा भन्दा राम्रो समय निकाल्ने तयारी गरेको भए पनि चोटका कारण सपना पुरा नभएको प्रतिक्रिया दिएकी छन् महिला म्याराथनमा एपीएफकी वृंदा के श्रेष्ठ देशार स्वर्ण पदक जितेकी अब के अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको उत्तराखण्ड राज्यको केदारनाथ नजिकै के गरुण छट्टीमा मङ्गलबार हेलिकप्टर दुर्घटनामा परेको छ दुर्घटनामा परे सहित हेलिकप्टरमा सवार सबै सातजनाको मृत्यु भएको भारतीय संसार माध्यमले जनाएका छन् भारतीय समाचार एजेन्सी पिटिआईले रुद्र प्रयाग जिल्ला प्रकोप व्यवस्थापन अधिकारीहरूलाई उद्धित गर्दै हेलिकप्टरमा सवार सबै सातजनाको मृत्यु भएको समाचार लेखेको छ उत्तराखण्ड नागरिक उड्डयन विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सी रविशङ्करले पत्रकारहरूलाई दुर्घटनामा हेली हेलिकप्टरका पाइलट अनिल सिंहको मृत्यु भएको जानकारी दिएका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डको केदारनाथमा भएको हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन् रुसको एउटा सुपर सोनिक सैन्य विमान दक्षिण सहर एसको बस्ती क्षेत्रमा दुर्घटना हुँदा कम्तीमा छजनाको मृत्यु भएको छ दुर्घटनामा पनि डेढ दर्जन बढी घाइते भएका छन् भने छजना बेपत्ता भएको जनाइएको छ युक्रेनको मारियोपोल सहर नजिकै पर्ने एक सहरको बस्तीको एउटा अपार्टमेन्टमा दुर्घटनापछि आगो लागेपछि नजिकैको विद्यालय खाली गराइएको छ विमानका पाइलटले भने दुर्घटना अगाडि हाम फालेका थिए तर पाइलट पनि घाइते भएको र प्यारासुटसँगै भुइँमा लडेका उनलाई स्थानीयले उद्धार गरेको भिडियो सामाजिक सञ्जाल चिनले ताइवानलाई पहिले भन्दा तीव्र समय सीमामा एकीकरण गर्न खोजेको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बताउनु भएको छ बेजिङले ताइवानको अहिलेको स्थिति अब थप स्वीकार्य नहुने निर्णय गरेको उनले बताएका छन् चिनले ताइवानको वर्तमान हैसियत विद्रोही सुशासित टापु भए पनि ऊ आफ्नै हिस्सा भएको मान्ने गरेको छ सन् उन्नाइस सय उनपचासमा चीन वर्षदेखि चलेको गृहयुद्धको अन्त्यमा कम्युनिस्टहरूसँग हारेपछि चिनमा शासन चलाइरहेको कोमिन्ताङ पार्टी ताइवान सरेको थियो युक्रेन युद्धको विरोध गर्ने पत्रकार रुसबाट भागेकी छन् राष्ट्रपति भ्लादिमिर पुटिनको युक्रेन आक्रमणको प्रत्यक्ष प्रसारणमा विरोध गर्ने पूर्वी रुसी सरकारी टेलिभिजन पत्रकार मारिना वान्टेड सूचीमा परेपछि देश छाडेकी हुन् मारिनाले देश छाडेको उनका उकिलले पुष्टि गरेका छन् उनी र उनकी छोरीले आफू नजरबन्दमा रहेको ठेगानाबाट निस्किएको केही घटनापछि रुस छाडेकी हुन् उनकी वकिलले एपिएफसँग भनिन् उनीहरू ठिक छन् तिनीहरू सार्वजनिक रूपमा कुरा गर्न सकिरहेका छैनन् पुटिन एक हत्यारा हुन् उनका सिपाहीहरू फाँसीवादी हुन् लेखिएको पोस्टर बोकेर केम्लिन नजिकै जुलाईको मध्येमा एक्लै विरोध प्रदर्शन गरेपछि उनलाई अगस्तदेखि घरमै नजरबन्द गरिएको थियो च्यानल वानकी पूर्व सम्पादक मारिनाले सन्ध्याकालीन समाचारको समयमा नो वार लेखिएको पोस्टर देखाएकी थिइन् कानुन प्रवर्तन निकायले चालिस वर्षीय मारिनालाई रुसी सशस्त्र सेनाको बारेमा गलत सूचना वितरण गरेको आरोप लगाएको थियो उक्त आरोप पुष्टि भएमा उनलाई दस वर्षको जेल सजाय हुन सक्छ अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी स्वास्थ्य सम्बन्धी जानकारीमा आज जा हामीले काजु खानुका एक्काइस फाइदाहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ महँगो ड्राई फ्रुट हो काजु महँगो भए पनि काजुका फाइदा भने अनगिन्ती छन् ड्राई फ्रुटको राजा मानिने काजु सबै उमेर समूहको मानवलाई फाइदा पुर्याउने गर्छ थोरै खाँदा पनि धेरै फाइदा पुर्याउने काजुमा म्याग्नेसियम कपर आइरन पोटासियम लगायतका तत्त्व भरपूर मात्रामा पाइन्छ यी तत्त्वले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ त्यसैले हरेक दिन दुई वा तिन पिस मात्र काजु को सेवन स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ काजुलाई ऊर्जाको राम्रो स्रोत मानिन्छ केही काम नगर्दा पनि थकान महसुस हुन्छ अथवा काम गर्ने मुड बन्दैन भने काजु खानाले शरीरमा ऊर्जा थपिन गई फुर्ती आउँछ काजुमा प्रोटिनको उच्च मात्रा हुन्छ त्यसैले काजु खाने गर्नाले अनुहार चम्किलो बन्छ काजुलाई पानीमा भिजाएर पिस्ने र बनेको लेपले अनुहारमा मसाज गर्नाले अनुहारमा अझ बढी चम्किलो हुन्छ काजुमा एक प्रकारको तरल पाइन्छ जसमा भिटामिन बी प्रचुर मात्रामा हुन्छ यसले दिमाग तेजिलो बनाउँछ काजु खानाले शरीरमा युरिक एसिड फर्मेसन हुँदैन युरिक एसिडको समस्या भएकालाई ड्राई फ्रुट उपयुक्त मानिँदैन तर यस्ता मानिसहरूले पनि निर्धक्कसँग काजु खान सक्छन् काजु खानाले दाँतलाई मजबुत तुलाउन ठुलो भूमिका खेलेको हुन्छ त्यस्तै कपाल चमकदार बनाउन पूर्ण रूपमा मद्दत पुर्याउँछ आँखाको तेज बढाउन पनि काजुले ठुलो भूमिका खेलेको हुन्छ गर्भवतीको लागि काजु वरदान मानिन्छ जसले आमा र बच्चा दुवैलाई फाइदा पुर्याएको हुन्छ कब्जियतबाट टाढा रहन पनि नियमित काजु खाँदा फाइदा पुग्छ साथै सधैँ ताजगी र स्वस्थ स्फूर्त रहन काजु निकै उपयोगी मानिन्छ नियमित काजु खानाले यौन क्षमतामा वृद्धि हुन्छ हड्डी मजबुत बनाउँछ कमजोर महसुस हुनेलाई मजबुत हुन मद्दत गर्छ अनुहारको छालामा चमक ल्याउँछ यसले कुनै साइड इफेक्ट गर्दैन मुड अपसेट हुँदा काजु सेवन गर्नाले स्वत निराशा हटेर जान्छ थकान मेटाउन सहयोग पुर्याउँछ जुनसुकै उमेरले खाँदा पनि कुनै असर पुर्याउँदैन शरीरलाई आवश्यक पोषण तत्त्व प्रदान गर्छ डायबेटिज नियन्त्रण गर्न मद्दत पुर्याउँछ मुटु बलियो बनाउँछ र डर लाग्ने जस्ता रोग नियन्त्रण हुन्छ कोलेस्ट्रोल घटाउन सहयोग पुर्याउँछ रक्तचाप नियन्त्रण गर्न प्रमुख भूमिका खेल्छ